नमस्ते, मेरो नाम गङ्गा बिक अनि बाँके जिल्ला कोलपुर दुई शक्तिनगरमा बस्छु। मलाई विवेक संस्थाले अनि उपचारमा सहयोग गर्नुभएको थियो अनि त्यहाँ त अहिले पसलमा सहयोग गर्नुभएको संस्थाको लगानी र मेरो लगानी गरेर मैले पसल चलाइरहेको छु अनि त्यो लगानीबाट अहिले दिनमा 4-5 सय डिग्री भएर अब एक हप्तामा 4,000 आम्दानी भइरहेको भन्नापछि अब 3 केटाकेटी थिए, 3 केटाकेटीलाई पढाउन पाल्न धेरै गाह्रो भयो। अब अहिले संस्थाले अलिअलि सहयोग गर्नुभएको छ अनि अथवा अलिअलि पैसा मैले हिसाबट गरेर हालेको छु, त्यसबाट अलि दिनमा थोरै थोरै 2-3 सय बिक्री हुन्छ, त्यसले अलिअलि घर खर्च चलाउनु भइरहेको छ। त्यसपछि घटनामा धेरै अशक्त भएँ, अरू काम गर्नु केही नसक्ने भएकोले त्यही भएर मैले किराना पसल खोलिदिनु सर भनेर उहाँसँग त्यो सरहरूलाई कुरा राखेर उहाँले किराना पसल सुरुवात गरिदिनु सुरु पछि धेरै नाजुक थियो अवस्था अनि धेरै सोच्ने काम गर्नुहुन्थ्यो, बच्चा बच्ची के गरी पाल्ने कस्तो गर्ने अनि मैले के गर्ने भन्ने धेरै तनाव दिनुहुन्थ्यो। आजकल अनि विदेश संस्थाले धेरै सहयोग गरे यहाँ पहिलाको भन्दा अनि उपचार पनि गर्नुभयो अनि किराना पसल पनि हालिदिनु भयो। पसल भएदेखि अलि चलाउन यताउति केटाकेटीलाई पनि गर्न सहज भइरहनु भयो। मलाई उपचार गरेर मलाई बचाउनु भयो, म उहाँको सहयोग नभइदिएर सायद म मर्थ्यो होला होइन। उहाँले सहयोग गरेर म धेरै ठुलो लाभ भयो। अहिले पनि मलाई अहिले संस्थाले अनि लगानी गरेर पसल खोलिदिनु भएको छ, अलिक पहिलाभन्दा अहिले लाभ भइरहेको छ मलाई।